वेलकम बैक टू अनदर भिडियो र साथीहरु आज पनि एउटा नयाँ र फरक भिडियोका साथमा हामी धेरै लामो समयपछि आइसक्यौं र साथीहरु तपाईहरुले चाहिँ च्याट जीपीटी अथवा तपाईले आर्टिफिशियल इन्टेलिजेन्स एआई भनेर त धेरै सुन्नु भएको थियो र मैले रिसेन्टली 1-2 महिना अगाडि पनि एउटा यो च्याट जीपीटी को विषयमा लिएर भिडियो बनाएको थिए र आज चाहिँ हामीले चाहिँ तपाईहरु यदि एन्ड्रोइड युजर हुनुहुन्छ भने अथवा तपाई चाहिँ एप्पल युजर हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ आफ्नै मोबाइलमा तपाईले चाहिँ यो फिचर युज गर्न सक्नुहुन्छ च्याट जीपीटी को अफिसियली हाम्रो चाहिँ एप चाहिँ लन्च भइसकेको छ र साथीहरुलाई चाहिँ मैले चाहिँ यो एउटा चाहिँ मेरो जो जति साथीहरु मेरो भ्युअर्सहरु हुनुहुन्छ अथवा मेरो फ्यामिली हुनुहुन्छ अथवा जो कोही यदि यस युट्युब च्यानलमा पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ उहाँहरुको लागि चाहिँ मैले यो चाहिँ भिडियो चाहिँ स्पेशली बनाएको छु जहाँ चाहिँ तपाईहरुलाई देखाउने छु र तपाईहरुलाई बुझाउने छु कसरी चाहिँ तपाईले चाहिँ यो च्याट जीपीटी एपलाई चाहिँ इन्स्टल गर्ने साथसाथै यसमा चाहिँ कसरी फिचरहरु कसरी चाहिँ तपाईको चाहिँ डिटेलहरु चाहिँ तपाईले चाहिँ टाइप गरेर अथवा तपाईले चाहेको कुराहरु चाहिँ तपाईले चाहिँ यसमा चाहिँ खोजेर आफूले पाउन सक्नुहुन्छ यो युनिक एकदम फरक हिसाबले भनेर सो त्यसको लागि चाहिँ म चाहिँ ढिला नगरिकन मेरो चाहिँ आफ्नो चाहिँ मोबाइलको स्क्रिन तर्फ लिएर जान चाहन्छु सो लेट्स गो टु आवर मोबाइल स्क्रिन सो गाइस तपाई चाहिँ आफ्नो चाहिँ प्ले स्टोरमा आउनु होला प्ले स्टोरमा आइसक्यो तपाईले यहाँ सिम्पली टाइप गर्नुपर्ने हुन्छ च्याट जीपीटी टाइप गरेपछि तपाईले यहाँ देखिरहनु भएको छ च्याट जीपीटी अफिसियल लोगो रहेको छ अरु कुराहरु चाहिँ यहाँ तपाईले देखिरहनु भएको छ अरु चाहिँ डाउनलोड नगर्नु होला यहाँ तपाईले देखिरहनु भएको छ एड्स रिलेटेड टु सर्च भनेर तीनटा पछि चारवटामा यहाँ जुन छ यसलाई क्लिक गर्नु होला यो लोगो पनि हेर्नु होला ओपन एआई ले डेभलप गरेको हो यसको बारेमा चाहिँ विभिन्न कुराहरु डेभलपर कन्ट्याक्ट देखि लिएर विभिन्न कुराहरु चाहिँ यहाँ तपाईले यहाँ पढ्न सक्नुहुन्छ यसको रिभ्यु यसको चाहिँ आउटलेट यसको चाहिँ कस्तो खाले इन्टरफेसहरु देखिन्छ भन्ने कुराहरु तपाईले यहाँ सिम्पली यहाँ हेर्न सक्नुहुन्छ यसरी त्यसलाई सिम्पली यसलाई चाहिँ ओपन गर्छु यदि तपाईले इन्स्टल गर्नु भएको छैन पहिला भने चाहिँ तपाईलाई चाहिँ इन्स्टल भनेर आउँछ इन्स्टल गरेर त्यसपछि अगाडि तपाईले आफ्नो अकाउन्ट चाहिँ लगइन गरेर अगाडि बढ्न सक्नुहुनेछ त्यसपछि तपाईले यहाँ सिम्पली तपाईले यहाँ देखिरहनु भएको छ अब यहाँ तपाईले टाइप गर्न सक्नुहुन्छ यहाँ तपाईले भोइस मेसेज पनि यहाँ टाइप गरेर अगाडि बढ्न सक्नुहुन्छ क्वेशन्स सोधेर च्याट जीपीटी लाई त्यसको लागि जस्तै तपाईले अब यहाँ टेल मी अबाउट नेपाल भनेर तपाईले यहाँ सिम्पली हेर्न सक्नुहुन्छ यसले चाहिँ नेपालको बारेमा चाहिँ केही कुराहरु लेखेर हामीलाई दिन्छ है जस्तै बेस्ट प्लेस फर टुरिस्ट इन नेपाल भनेर हाल्नु भयो तपाईले यहाँ सिम्पली तपाईलाई यहाँ चाहिँ दिन्छ है विभिन्न कुराहरु यसरी तपाईले यहाँ हेर्न सक्नुहुन्छ जस्तै हामीलाई च्याट जीपीटी कसरी हेल्पफुल पनि हुन सक्छ भन्दाखेरि तपाई चाहिँ एज फ्रेशर हुनुहुन्छ तपाईले कसैलाई एउटा लेटर लेख्नु पर्यो अथवा तपाईको रिज्युमीहरु अथवा सीभीहरु बनाउनु पर्यो भने कन्टेन्ट आइडियाहरु देखि लिएर विभिन्न कुराहरु चाहिँ च्याट जीपीटी ले दिने गरेको छ त्यसको लागि चाहिँ तपाईले एउटा सिम्पली चाहिँ जस्तै के लेख्नु पर्छ भन्दाखेरि जस्तै तपाईको जस्तै यदि तपाई फ्रेशर हो तर हामीले चाहिँ च्याट जीपीटी ले लेख्न के लगाउनु पर्छ भन्दाखेरि चाहिँ च्याट जीपीटी लाई चाहिँ तपाई नै भनेर लेख्न लायो भने चाहिँ एउटा बेस्ट भन्दा बेस्ट तपाईको चाहिँ यसले चाहिँ एउटा चाहिँ तपाईलाई चाहिँ एउटा आउटपुट दिन्छ त्यो चाहिँ जुन चाहिँ कुरा चाहिँ तपाईलाई एकदम प्लस पोइन्ट गर्छ तपाईको चाहिँ अगाडि फ्युचरको लागि चाहिँ जस्तै के भन्नुपर्छ भन्दाखेरि तपाई फ्रेशर हो है जस्तै एक्ट एज अ फ्रेशर राइट 100 words later for ITCOM company on the position of internship भनेर तपाईले यहाँ राखेर सिम्पली गर्नुभयो भने यहाँ यसरी तपाईलाई चाहिँ एउटा चाहिँ च्याट जीपीटी ले मेसेज लेखेर आउँछ सर्ट एन्ड स्वीट पनि जति हो तपाईलाई त्यही हिसाबले तपाईले यहाँ लेखेर दिन्छ त्यो हिसाबले तपाईले यसलाई कपी पेस्ट गरेर तपाईले सिम्पली एटेस्ट गर्न सक्नुहुन्छ तपाईको चाहिँ कम्पनीमा सिम्पली तपाईले यहाँ देखिरहनु भएको छ यो तीनटा दर्श माथिपट्टि लेफ्टपट्टि यहाँ तपाईले हेर्न सक्नुहुन्छ आफ्नो तपाईको चाहिँ कुन प्लान हो त्यसपछि तपाईको न्यू च्याट गर्न सक्नुहुन्छ अथवा तपाईले हिस्ट्रीहरु आफ्नो हेर्न सक्नुहुन्छ अनि तपाईले त्यसपछि यहाँ सेटिङमा गएर विभिन्न कुराहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ है के कुराहरु छ तपाईले चाहिँ कलरहरु पनि चेन्ज गर्न सक्नुहुन्छ डार्कमा अथवा तपाईले चाहिँ यहाँ लाइटमा राख्न सक्नुहुन्छ
अथवा तपाईँको मेन ल्याङ्ग्वेज डेटा अथवा तपाईँको के ल्याङ्ग्वेज हो त्यो चाहिँ तपाईँले यहाँ डिटेक्ट गर्न सक्नुहुन्छ। हेल्प सेन्टर, टर्म्स एन्ड युज, प्राइभेसी पोलिसी, लाइसेन्स, ChatGPT फर एन्ड्रोइड चाहिँ कुन भर्जन हो, साइन आउट पनि गर्न सक्नुहुन्छ। यहाँ डाटा कन्ट्रोलहरू पनि यहाँ तपाईँले गर्न सक्नुहुन्छ है। यसलाई डिलिट एकाउन्टलाई डिलिट पनि गर्न सक्नुहुन्छ। एक्सपोर्ट डाटाहरू एक्सपोर्ट गर्नुहुन्छ, हिस्ट्रीहरू क्लियर गर्न सक्नुहुन्छ यसरी सिम्पली तपाईँले। त्यसपछि तपाईँको हिस्ट्रीहरू क्लियर भइसकेपछि तपाईँले यहाँ तपाईँले ब्ल्याङ्क देख्नुहुन्छ है। त्यसपछि तपाईँले यहाँ माथिपट्टि चाहिँ तपाईँले चाहिँ अघि चाहिँ के टाइप गरेपछि 3 दर्श आएको छ। तपाईँले यहाँ न्यू च्याट गरेर नयाँ च्याटको लागि चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। साथीहरू आजको यो भिडियोमा यति मात्रै। साथीहरू आशा छ यो भिडियो हेरेर तपाईँहरूले पनि बुझ्नुभयो कि तपाईँले आफ्नै मोबाइलमा अथवा तपाईँले युज गरिरहेको एन्ड्रोइड मोबाइलमा कसरी चाहिँ तपाईँले चाहिँ प्ले स्टोरबाट चाहिँ डाउनलोड गरेर त्यसलाई चाहिँ कसरी युज गर्न सक्नुहुन्छ हाम्रो चाहिँ AI ChatGPT एप भनेर। सो त्यसको लागि चाहिँ यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ स्पेसल्ली बुझि नै सक्नुभयो होला मैले बनाएको। सो यो भिडियो यदि तपाईँलाई मन परेको छ भने एक लाइक गरिदिनु होला। यो भिडियो हेल्पफुल जस्तो लाग्छ भने धेरैभन्दा धेरै साथीलाई सेयर गरिदिनु होला। र यो भिडियोमा नबुझेको केही कुरा छ, तपाईँलाई चाहिँ केही कुरा चाहिँ यस्तो इन्क्वायरीहरू अथवा तपाईँलाई क्युरीहरू अथवा तपाईँले त्यस्तो कुराहरू तपाईँले जानेको भए पनि यदि हामीले चाहिँ यस भिडियोमा छुटाएको भए तापनि तपाईँहरूले चाहिँ केही कुरा चाहिँ सेयर गर्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट सेक्सन अलवेज ओपन छ। त्यहाँ तपाईँले आएर कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो भावनाहरू आफ्नो चाहिँ तपाईँले विचारहरू राख्न सक्नुहुन्छ। र अरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ नछुटाइकन अप टु डेट भनेर हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। र अरू पनि यस्तै भिडियोका साथमा आउने बाचाको साथ यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।